Subba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। जिमल बाकी छोरीमा दिलीप रायमाझीको रोमान्स गायिका इन्दिरा जोशीसँग अभिनेता पल्सा र पुष्प खड्काको लोभलाग्दो मित्रता। बीएम एचडीमा हेलो ब्रोको प्रसारण सुरु। निर्देशक तुलसी घिमिरेको चलचित्र दर्पण छायाबाट रातारात स्टार बन्न सफल भएका अभिनेता हुन् अभिनेता दिलीप रायमाझी। अभिनय र नृत्यकलामा उत्कृष्ट रहेको अभिनेता दिलीपले चलचित्र दर्पण छायामा अभिनय गर्नु अगावै चलचित्र भानुभक्तमा अभिनय गरेका थिए। तर उनलाई नेपाली चलचित्रको बजारमा चलचित्र दर्पण छायाले भने नायकको रूपमा स्थापित गराउन सफल भएको थियो। चलचित्र दर्पण छायापछि चलचित्र जिन्दगानी, मुगलन, बन्दकी, हामी साथीभाइ, सुपरस्टार, भरोसा, आफ्नो मान्छे, आफ्नो घर, आफ्नो मान्छे, मामाघर जस्ता सफल चलचित्रहरूमा अभिनय गरेका नायक दिलीप रायमाझीलाई लामो समयदेखि नेपाली चलचित्रका दर्शकहरूले काँचको पर्दामा पनि देख्न पाइरहेका छैनन्। बरु उनी पछिल्लो समय म्युजिक भिडियोमा बढी देखिँदै आएका छन्। एक समय नेपाली चलचित्रका बिकाउ अभिनेताको रूपमा आफूलाई खरो रूपमा प्रस्तुत गरेका अभिनेता दिलीप रायमाझीको अभिनय र नृत्यमा मनमुख नहुने दर्शकहरू पनि सायद कमै होलान्। तर आफ्नो करियरमा कयौं सम्झना लायक चलचित्रहरू दर्शकलाई दिएका दिलीपका पछिल्ला केही चलचित्रहरूले असफलता पाएसँगै नेपाली चलचित्रमा उनको उपस्थिति पनि पातलिन थालेको हो। त्यस्तै अभिनेता दिलीप अभिनीत तथा निर्मित चलचित्र लक्का जवान लकडाउन अघि नै प्रदर्शनमा आउने तयारीमा रहेको थियो। तर कोरोनाले चलचित्रको रिलिज अनिश्चितकालका लागि रोकिएको छ। त्यसै गरी उनी अभिनीत अर्को चलचित्र परदेशी दुई पनि प्रदर्शनको पर्खाइमा रहेको छ। आफू अभिनीत यी दुई चलचित्रको प्रदर्शनको पर्खाइमा रहेका उनै अभिनेता दिलीपले यति बेला आफूलाई म्युजिक भिडियोमा व्यस्त राखेका छन्। चलचित्रमा राम्रो क्रेज बनाएका कारण पनि उनको म्युजिक भिडियोमा लोभलाग्दो माग रहेको छ। साथै म्युजिक भिडियोमा राम्रो नाच्ने कलाकारको खोजी हुँदा दिलीप पहिलो रजाइमा पर्ने गर्दछन्। यसै क्रममा बिहिबार उनी अभिनीत डान्सिङ थिमको गीत जिम्बल बाकी छोरी सार्वजनिक भएको छ। गीतलाई दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलिरहेको छ भने प्रायले उनको नृत्यलाई निकै रुचाइरहेका छन्। इन्दिरा जोशी र रमेश बाबुको स्वर, प्रकाश सापकोटाको शब्द र भीम बहादुर श्रेष्ठको सङ्गीत रहेको गीतमा दिलीपको जोडी इन्दिरा जोशीसँग बाँधिएको छ भने भिडियोमा कमल सिंह र गीता ढुङ्गानाको पनि अभिनय हेर्न पाइनेछ। कोरोनाको त्रासका कारण यति बेला आम मानिसको साथसाथै नेपाली चलचित्रका चलचित्र कर्मीहरू पनि घरभित्रै रहन बाध्य भइरहेका छन्। गत वर्षदेखि कोरोनाका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजारमा न त नयाँ चलचित्रको निर्माण नै हुन सकिरहेको छ त न त निर्माण सम्पन्न भई प्रदर्शनको लागि तयारी अवस्थामा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकिरहेका छन्। जसका कारण नेपाली चलचित्रका दर्शकहरूले नयाँ चलचित्रहरू विगत डेढ वर्षदेखि सिनेमा हलमा गएर हेर्न पाइरहेका छैन। तर युट्युब च्यानल र टेलिभिजनबाट नेपाली दर्शकहरूलाई नेपाली चलचित्र मार्फत मनोरञ्जन दिँदै आएको बुढा सुब्बा डिजिटल र बिएमएचडी टेलिभिजनबाट भने नयाँ नयाँ नेपाली चलचित्रहरू प्रसारण भइरहेको छ। बिएमएचडी टेलिभिजनबाट दैनिक 400 नेपाली चलचित्रहरू प्रसारण भइरहेको छ भने बुढा सुब्बाको युट्युब च्यानल बुढा सुब्बा डिजिटलबाट पनि नयाँ नयाँ चलचित्रहरू रिलिज भइरहेका छन्। यसै क्रममा यी श्रावण 7 गते बिहिबारबाट बिएमएचडी टेलिभिजन तथा बुढा सुब्बा डिजिटल युट्युब च्यानलबाट नयाँ नेपाली सिरिज हेलो ब्रोको प्रसारण सुरु भएको छ। बिएमएचडी टेलिभिजनकै प्रस्तुतिमा निर्माण गरिएको यस सिरिजमा सुरेश नेउपानेको लेखन तथा निर्देशन रहेको छ। प्रभात पल ठकुरी, सुमिन गुरुङ, एलिस्टा सुवेदी, सृष्टि तिमल सिन्हा, मनिषा ओझा, ओजस्वी थापा, सन्तोष गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। यो सिरिजमा सुरेश नेउपानेको कथा, केदार भूषाल र सुमन गुरुङ गजमेरको लेखन, प्रशान्त सेवाकोटीको सङ्गीत, शङ्कर भुजेल र ज्ञान कुमार कटलको छायाङ्कन, वन्दे प्रसादको सम्पादन, समीर मियाको पिएफएक्स र कलर, शिशिर खातीको कोरियोग्राफी, आकाश बुढाथोकी सहायक निर्देशन र केमोदिन मिया सहसम्पादन रहेका छन्। म्युजिक भिडियो हुँदै नेपाली चलचित्रको बजारमा नायकको रूपमा डेब्यु गरेका नायकद्वय हुन् पल्सा र पुष्प खड्का। अभिनेता पलले चलचित्र नाइ नबन्नु ल चार र पुष्पले चलचित्र दर्पण छाया दुईबाट नेपाली रजरपटमा डेब्यु गरेका थिए।
हुनता अभिनेता पुष्पले चलचित्र दर्पण छाया दुईमा अभिनय गर्नु अगावै चलचित्र अझै पनिमा अभिनय गरेका थिए। तर उनलाई अभिनेताको रूपमा चिनाउन सफल चलचित्र दर्पण छाया दुई हो भने उनको पहिलो सफल चलचित्र भने मंगलम रहेको छ। त्यसैगरी म्युजिक भिडियो हुँदै नेपाली चलचित्रको बजारमा उदाउन पुगेका यी अभिनेताद्वय पल्सा र पुष्प खड्कालाई म्युजिक भिडियो र चलचित्रमा एक अर्काको कडा प्रतिस्पर्धी भन्ने गरिएको छ। अभिनेता पल्ले छाडेको एक चलचित्रमा अभिनेता पुष्पले काम गरेपछि त झन् उनीहरू बीच घोषित रूपमै प्रतिस्पर्धाको बीजारोपण भएको चर्चा चलेको थियो। तर पल र पुष्पले भने आफूहरू सुरुवाती समयदेखि नै एकदमै मिल्ने साथी रहेको बताएका छन्। गत मंगलबार कमेडी च्याम्पियनको दोस्रो सिजनमा अतिथिको रूपमा पुगेका उनीहरूले आफूहरू बीच दाजुभाइको सम्बन्ध रहेको बताएका छन्। अभिनेता पलले आफूहरू मिल्ने साथी भएको र एक अर्कालाई गाह्रो साह्रो परेको समयमा साथ दिने र लिने गरेको पनि बताएका छन्। त्यसै गरी अभिनेता पुष्पले पनि पलसँगको सम्बन्ध विशेष रहेको बताएका छन्। उनी भन्छन्, हाम्रो यात्रा एक अर्कासँग जोडिएको छ किनभने म्युजिक भिडियोबाटै हाम्रो करियर सुरुवात भएको हो। यसकारण पनि हामी बीच दाजुभाइको जस्तो सम्बन्ध छ। हाम्रो धेरै भेट नभए पनि कहिलेकाहीँ भेट हुँदा धेरै कुरा सेयर हुन्छ। पलसँग हुँदा पोजिटिभ भोइस आउँछ। हामी बीच फेमिली रिलेसन रहेको पनि उनले बताएका छन्।